सिक्किम मिल्क को फाउंडेशन अब 41 इयर्स भर आज का दिन सरकार ने ग्वाला दिवस को प्रतिक्रिया कर इसलिए कति को महत्व राख सर राज्य को एग्रीकल्चर तथा मिल्क प्रोडक्शन में यो त तपाईको सिक्किमको कृषक वर्गको निम्ति विशेष गरेर पशुपालन गर्ने खेती गर्ने कृषकहरुको लागि त यो एउटा अहोभाग्य हो किन भन्नुहुन्छ भने अहिलेसम्म विगत सरकारहरुले कहिले पनि हाम्रा तल हिलोसँग खेल्ने गोबरसँग खेल्ने माटोसँग खेल्ने कृषकहरुलाई यो सम्मान दिने काम गरेको छैन आज धेरैवटा हाम्रा कृषकहरुले हामीलाई यो भनेको छ कि हामीले कहिले पनि सम्मान भवन मिन्तोगाङ भन्ने त हामीले देखेको थिएन तर यो सरकार आएपछि त्यहाँ देख्ने मौका पाइला टेक्ने मौका त्यहाँ खाना खाने मौका पनि अहिलेको सरकारले दियो त्यति मात्रै नभएर यो एउटा भारतवर्षमा कुनै पनि राज्यले अहिलेसम्म गरेन अनि विश्वको इतिहासमा तपाईहरुले पनि खोज्दा हुन्छ कुनै पनि विश्वको राष्ट्रहरुले ग्वालाहरुको दिवस भनेर घोषणा गरेको छैन त्यसै कारण सम्माननीय मुख्यमन्त्री महोदयले श्रीमान पीएस गोली ज्यूले जुन घोषणा गर्नुभएको छ आज ग्वाला दिवस 1 जुलाई एभ्री इयर को 1 जुलाईमा हाम्रो मिल्क युनियनको स्थापना दिवस सँगसँगै जोडेर ग्वाला दिवस घोषणा गर्नु भनेको आज तपाईको सारा सिक्किमे दूध उत्पादक कृषकहरूलाई ठूलो उत्साह मिलेको छ हर्ष भएको छ त्यति मात्रै नभएर उत्साह त डिक्लेरेसन मात्रै ठूलो कुरा होइन डिक्लेरेसन सँगसँगै मिल्क सोसाइटी बनाउने काम दूध फाट्छ त्यसको पैसा कसले दिँदैन थियो पहिला फाटेको दूधको दाम पनि सरकारको धनराशि छुट्टाएर विधानसभाबाटै त्यसलाई बिल पास गरेर ल्याएर त्यो पैसा दिने काम सारा सिक्किममा जहाँ जानेर दूध उत्पादन हुन्छ त्यो ठाउँमा डेरी घर बनाइदिनुको लागि 30 लाख रुपियाँ पैसा छुट्टाइदिनु 50 लाख रुपियाँ टासिडिङ यक्सम जस्तो एउटा दुर्गम क्षेत्रमा छुट्टाइदिनु अनि फाटेको दुधको इन्सेन्टिभ पैसा त्यसको जति पनि नोक्सानी पर्छ त्यो पैसा ग्वालाहरूलाई दिनु अनि अन्य जति कुरा सुविधाहरू सरकारले विभिन्न आधुनिकीकरणहरू गरेर अहिले दुध उत्पादनमा बढाउने जुन जमर्को कसेको छ यो ग्वाला दिवसको घोषणाले आउने वर्ष यसपालि 54,000 लिटर पर डे नाग्यो भने अर्कोपट्टि पक्का 1 लाख लिटर दुध उत्पादन नाग्नेछ भन्ने मैले आशा पनि राखेको छु र म विशेष सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई विभागको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु यो चाहिँ गाउँप्रतिको सोच सरकारको गाउँलेहरूप्रतिको माया सर दुधमा त इन्सेन्टिभ दियो अरू एग्रिकल्चरमा पनि डिक्लेयर भएको छ र अरू एग्रिकल्चर प्रोडक्टले इन्सेन्टिभ कहिलेदेखि पाउन सुरु गर्नेछन् र सुँगुर पालनलाई दिने भनेको छ यो कहिलेदेखि सुरु हुन्छ यो तपाईँको हामीले लास्ट इयर नै मुख्यमन्त्री महोदयले अदुवा अलैँची फापर हल्दी र सुन्तला 5 वटामा इन्सेन्टिभ सुरु भएको छ अनि तपाईँको लगभग 36-35 लाख रुपियाँ पैसा हाम्रो फार्मर्स इन्सेन्टिभ ग्रुपमा पाइसक्यो र फेरि पनि हामीले भोलि हाम्रो मिटिङ छ सम्माननीय मुख्यमन्त्री महोदयसँग आउने दिन पनि हाम्रो 50-60 लाख रुपियाँ पैसा अब फेरि जनताको खातामा यो 5 वटा क्रपहरूको इन्सेन्टिभमा जाँदैछ भने यसपालि सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले अलैँचीमा 100 रुपियाँ बनाउने पर केजी 100 रुपियाँ इन्सेन्टिभ दिने भन्ने घोषणा तपाईँको पहिला हाम्रो घोषणा पत्रदेखि भएको छ त्यो सँगसँगै अरू हामीले राम्रो फल्ने धेरै उत्पादन हुने सब्जीहरूको पनि हामीले फाइल तयार गरेका छौँ हामीले गाउँले कृषकहरूसँग सल्लाह गरेर हाम्रो डिपार्टमेन्ट सल्लाह गरेर हामी यसमा मिटिङ गरेर भोलि पर्सि आउने केही भविष्यमा केही महिना पछाडि अन्य सागसब्जीमा पनि अनि जति पहिला दिएको 5 वटा क्रप छ त्यसमा पनि बढोत्तरी गर्ने एप्रुभल लगभग भइसकेको छ र धेरै जो पनि उत्पादन गर्नेको लागि सरकारले विभिन्न क्षेत्रबाट इन्सेन्टिभ त घोषणा हुन्छै हुन्छ सँगसँगै उहाँलाई थप अघि मात्रै घोषणा गर्नुभयो मुख्यमन्त्री महोदयले कि लोन सजिलैसँग प्राप्त गर्ने खेती गर्नेलाई तर खेती नगरी पैसा लिनेलाई चाहिँ नदिने हो तर जसले खेती गर्छ पशुपालन गर्छ उहाँलाई उत्पादनको लागि आत्मनिर्भर बन्नुको लागि ब्याङ्कबाट ऋण पनि गराउने यस्तो कुराहरू पनि भएको छ र यो इन्सेन्टिभको कुरामा सागसब्जीमा र अन्य फलफुलमा पनि हामीले राख्ने यो जमरको कसेर यो भोलि नै यसको लागि सरसल्लाह हुँदैछ हामी यसको पछाडि लागेका छौँ एउटा कुरा छ जो र मेटेरियल छ जस्तै गहुँ मकै यो चिजहरू सिक्किमको कृषि क्षेत्रमा यो उत्पादन कम्ती हुन्छ
तर तपाईको क्विंटल क्विंटल 100,000 क्विंटल जति हामीलाई फिड चाहिन्छ तर त्यो र मटेरियल यहाँ उत्पादन हुँदैन र नि यहाँनेर कसैले इंडस्ट्री ल्याउने कोशिश गरेन विगत सरकारले त सोध्दा पनि सोचेन आज हाम्रो सरकारले हामीले सोचेर हामीले मल्लीमा फिड मिल तयार गरेको छ ओपनिङ गर्न मात्रै बाँकी छ अब आउने दिन अर्गानिक फिड तयार गरेर सारा कृषकहरूलाई आफ्नो आफ्नो मिल्क सोसाइटीमा पुर्याउने गाउँमा पुर्याउने यो पनि हामीले आउने एक महिना दुई महिना भित्रमा हाम्रो यो स्टार्ट गर्नेवाला छ सर हामी सधैँ जस्तो देख्छौँ तपाईँ आफै फिल्डमा गएर गाउँ गाउँमा गएर सानसानो बैठकहरू गरेर कृषकहरूलाई प्रोत्साहित गरिराख्नु भएको छ र कतिको कृषकहरूबाट कतिको तपाईँले उत्साह जाँगरहरू पाउँदै हुनुहुन्छ उहाँहरूले गरेको कामलाई देखेर नै मलाई जाँगर चल्छ म गाउँमा गएर म जहीँ पनि जान्छु म गाई दुनु रेडी हो भकरा सोर्नु रेडी हो म जे पनि काम गर्नु तयार हो म पनि कृषककै छोरा हो आज म कुनै गाउँमा गएर कृषकहरूलाई उत्साह दिँदाखेरि त्यहाँनिर उन्नति हुन्छ भने उहाँहरूको गोजीमा पैसा जाने हो मलाई 24/7 चौबिसै घन्टा मलाई काम गर्ने इच्छा लाग्छ अनि जति सक्दो मैले भ्याउने म गाउँमा भिजिट गरेर मिल्क सोसाइटीहरू भिजिट गरेर नयाँ खोल्ने ठाउँमा म आफै गएर मिटिङ गरेर तपाईँको हिजो अस्ति मात्र गेलिङमा हामी गयौँ त्यहाँनिर 150 लिटर दुध दिने उहाँहरूले हामीलाई लेखापढी गरेर दिएको छ यस्तो उत्पादकहरू हाम्रोमा छन् तर फेसिलिटी पाएको छैन सरकार स्वयं गाउँमा गएपछि उहाँहरूलाई पनि धेरै कुरा हामी दिन पनि सक्छौँ हाम्रोमा भएको कुरा हामी उहाँहरूलाई भन्नु पनि सक्छौँ अधिकारीहरू पनि हामी पठाउँछौँ अहिले हाम्रो सरकारमा डिपार्टमेन्टमा हाम्रो अधिकारीहरूलाई हामीले फिल्डतिर पठाएको छ सेक्रेटरीदेखि डाइरेक्टरदेखि लिएर सबैजना फिल्डमा जाने म पनि जाने अब आउने 5 तारिक पनि हामी तपाईँको पाचे भन्ने जग्गा तपाईँको कमेरीदेखि माथि 5 भिलेजमा म जाँदैछु त्यहाँको कृषकहरूलाई उत्साह दिनु त्यहाँको धानको खेती हेर्नु त्यहाँको फलफुलहरू कसरी गरेको छ मौरी पालन कसरी गर्दैछ त्यो हेर्नुको लागि मैले 5 त्यहाँको कृषकहरूसँग पञ्चायतहरूसँग भेट्ने अनि हामी डिपार्टमेन्ट डल्लै जाने र के दिँदाखेरि उहाँलाई फाइदा हुन्छ हामी गएर 10 रुपियाँ दिँदाखेरि उहाँलाई 1,00,000 रुपियाँ फाइदा हुन्छ भने हामी सरकार त्यो चाहन्छ धन्यवाद।